नमस्कार तपाईँहरूलाई स्वागत छ अनलिमिटेड इडियुद्वारा सञ्चालित कम्प्युटर अपरेटर अनलाइन क्लासको चौथो बसाइमा म हुँ एसके सिंह कम्प्युटर अपरेटर एन्ड ट्रेनर विद्यार्थी साथीहरू आजको क्लासमा हामी निम्न टपिकहरूमाथि छलफल गर्नेछौँ फन्डामेन्टल अफ कम्प्युटर अथवा कम्प्युटर फन्डामेन्टल भित्रका यी टपिकहरूमाथि आज हामी छलफल गर्छौँ र आजको टपिक एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ त्यही भएर तपाईँहरूले ध्यान दिएर भिडियोलाई स्किप नगरी हेर्नुहोला योभन्दा अगाडिका क्लासहरू छुटाउने साथीहरूले कृपया योभन्दा पहिलाका क्लासहरू चाहिँ माथिको आई बटनको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ र अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु कृपया हाम्रो च्यानल अनलिमिटेड इड्युलाई सब्सक्राइब गर्नुहोला अब आजको सबभन्दा पहिलो टपिक हाम्रो रहेको छ डाटा एन्ड डाटा प्रोसेसिङ डाटा कम्प्युटर डाटा इज इन्फर्मेसन प्रोसेस्ड अर स्टोर बाई अ कम्प्युटर हुनुको अर्थ कम्प्युटरले स्टोर गरेको वा इन्फर्मेसन जसलाई कम्प्युटरले प्रोसेस गर्छ त्यसलाई हामी डाटा भन्न सक्छौँ दिस इन्फर्मेसन मे बी इन द फर्म अफ टेक्स्ट डकुमेन्ट इमेज अडियो क्लिप सफ्टवेयर प्रोग्राम अर अदर टाइप अफ डाटा यो डाटा चाहिँ टेक्स्ट पनि हुनसक्छ इमेज पनि हुनसक्छ अडियो क्लिप पनि हुनसक्छ या त सफ्टवेयर प्रोग्राम इत्यादि पनि हुनसक्छ कम्प्युटर डाटा मे बी प्रोसेस्ड बाई द कम्प्युटर सिप्यू एन्ड इज स्टोर इन फाइल एन्ड फोल्डर भन्नुको अर्थ त्यही माथि पनि यही कुरा अलिकति खुलिसकेको छ कम्प्युटर डाटा या त कम्प्युटरले प्रोसेस गरिरहेको हुनसक्छ कम्प्युटरको सिपियुले या त फाइल र फोल्डरहरूमा स्टोर चाहिरहेको हुनसक्छ कम्प्युटरको हार्ड डिस्कभित्र डाटा प्रोसेसिङ डाटा प्रोसेसिङ मैनिपुलेशन ऑफ़ डाटा बाय कंप्यूटर दिस इंक्लूड्स द कन्वर्जन ऑफ़ रॉ डाटा इनटू मशीन रीडेबल फॉर्म द फ्लो ऑफ़ डाटा थ्रू सीपीयू एंड डाटा टू आउटपुट डिवाइस एंड द फॉर्मेटिंग और कन्वर्जन ऑफ़ आउटपुट एनी यूज ऑफ़ कंप्यूटर कैन बी कॉल्ड डाटा प्रोसेसिंग कंप्यूटर को पनि प्रयोगला हामी डाटा प्रोसेसिंग सक्छौं कम्प्युटरलाई जब हामी कुनै कामको लागि प्रयोग गर्छौँ त्यतिखेर हामीले पहिला कमान्ड दिनुपर्छ इनपुटको रूपमा त्यो कमान्ड दिँदा त्यो पनि एक किसिमको डाटा प्रोसेसिङ अनि जब हामी कमान्ड दिन्छौँ त्यो कमान्ड अनुसारको चाहिँ प्रोसेसिङ हुन्छ त्यसमा चाहिँ काम हुन्छ त्यो हुने काम अथवा प्रोसेसिङ पनि एक किसिमको डाटा प्रोसेसिङ अनि त्यो प्रोसेस भइसकेपछि जब आउटपुट निस्किन्छ त्यो पनि डाटा प्रोसेसिङ त्यही भएर यहाँ भनेको छ कम्प्युटरको कुनै पनि युज जति पनि युज छ त्यो सबैलाई हामी डाटा प्रोसेसिङ भन्न सक्छौँ अब यहाँ डिफ्रेन्स बिट्विन डाटा एन्ड इन्फर्मेसन दिएको छ यो डाटा र इन्फर्मेसन दुईवटा अलग अलग कुरा हो डाटा इज अ कलेक्सन अफ रो फ्याक्ट एन्ड फिगर भन्नुको अर्थ डाटा एउटा र फ्याक्ट र फिगरको कलेक्सन हो डाटा चाहिँ जब हामी कुनै कमान्ड दिन्छौँ कम्प्युटरमा जबसम्म त्यो प्रोसेस भएर त्यसको मिनिङफुल चाहिँ आउटपुट आउँदैन भन्नुको अर्थ जबसम्म त्यसको एउटा मिनिङफुल सेन्स लाग्दैन त्यति बेलासम्म त्यसलाई हामी डाटा भन्छौँ अनि इन्फर्मेसन भनेको प्रोसेस्ड डाटा इज कल्ड इन्फर्मेसन डाटा नै जब प्रोसेस हुन्छ र उसको एउटा अर्थ जब लाग्न थाल्छ त्यतिखेर त्यसलाई हामी इन्फर्मेसन मान्छौँ डाटा नट एरेन्ज डाटाहरू चाहिँ एरेन्ज गरेको हुँदैन भन्नुको अर्थ यो मिलाएर राखेको हुँदैन डाटा जथाभावी हुन्छ यो एउटा र फ्याक्ट हुँ त्यही भएर यो एरेन्जड हुँदैन बट इन्फर्मेसन आर एरेन्जड भन्नुको अर्थ इन्फर्मेसन के हुन्छ एउटा मिनिङफुल भएको हुनाले यो चाहिँ एउटा प्रोपर वेमा एरेन्ज गरेको हुन्छ एरेन्ज गरेर बसेको हुन्छ Data is डाटा इज अनअर्गनाइज भन्नुको अर्थ एउटा सङ्गठनमा मिलेर बसेको हुँदैन डाटा इन्फर्मेसन इज अर्गनाइज इन्फर्मेसनको के हुन्छ एउटा सङ्गठन बनाएर बसेको हुन्छ अर्गनाइज हुन्छ डाटा नट सो मिनिङफुल डाटा चाहिँ मिनिङफुल एकदमै मिनिङफुल हुँदैन यसको एकदमै वास्तविक अर्थ चाहिँ लाग्दैन बट इन्फर्मेसन इज मिनिङफुल यसको चाहिँ एउटा वास्तविक अर्थ हुन्छ डाटा इज इनपुट हामीले जुन पहिला इनपुट कमान्ड दिन्छौँ त्यो भनेको डाटा हो त्यसको दिँदाखेरि त्यतिखेर त्यसको कुनै मिनिङ हुँदैन तर त्यो जब प्रोसेस हुन्छ त्यो इनपुटमाथि प्रोसेस भइसकेपछि जुन आउटपुट निस्किन्छ त्यसलाई हामी चाहिँ इन्फर्मेसन भन्छौँ अब यसपछि चाहिँ रहेको छ हार्डवेयर एन्ड सफ्टवेयर अथवा सफ्टवेयर एन्ड हार्डवेयर जे भन्दा पनि भयो सफ्टवेयर इज अ सेट अफ इन्स्ट्रक्सन टेल अ कम्प्युटर वाट टु डु सफ्टवेयर चाहिँ के हो एउटा इन्स्ट्रक्सनहरूको सेट हो जसले चाहिँ कम्प्युटरलाई के गर्ने भनेर बताउने गर्छ कम्प्युटरले कुन काम गर्ने र कसरी गर्ने त्यो सबै कुरा सफ्टवेयरले डिफाइन गर्छ कम्प्युटर इज युजलेस विद सफ्टवेयर बिना सफ्टवेयरको चाहिँ बिना सफ्टवेयरको चाहिँ कम्प्युटर युजलेस छ कम्प्युटरको कुनै पनि युज हुँदैन यदि कम्प्युटरमा सफ्टवेयर छैन भने हामी त्यसलाई कुनै कामको लागि प्रयोग गर्न सक्दैनौँ विन नट टच द सफ्टवेयर सफ्टवेयरलाई हामी टच गर्न सक्दैनौँ यो चाहिँ काम गरिरहेको भनेर हामी फिल गर्न सक्छौँ महसुस गर्छौँ जस्तै कम्प्युटरमा काम गर्दा अब दुई प्लस दुई जसरी दिँदा चार भयो भनेर हामी चाहिँ हेर्छौँ हेर्न चाहिँ फेरि कसरी भने सफ्ट कपी अब सफ्ट कपीको रूपमा हामी चाहिँ मोनिटरमा हेर्न सक्छौँ त्यसैलाई छापेर हार्ड कपीको रूपमा हामी चाहिँ प्रिन्टरबाट छापेर हेर्न सक्छौँ तर त्यो कसरी दुई प्लस दुई चार भयो त्यो कुरा चाहिँ हामी हेर्न सक्दैनौँ त्यही भएर सफ्टवेयरलाई हामी हेर्न सक्दैनौँ हार्डवेयर इज युजलेस विदाउट सफ्टवेयर हार्डवेयर पनि बिना सफ्टवेयरको चाहिँ काम नलाग्ने हुन्छ जस्तै मानु हामीसँग प्रिन्टर छ प्रिन्टर कम्प्युटरमा हामी जोडेर राख्छौँ तर प्रिन्टरको सफ्टवेयर छैन भने हामी त्यसलाई युज गर्न सक्दैनौँ यतापट्टि हार्डवेयर द फिजिकल पार्ट अफ द कम्प्युटर आर कल्ड हार्डवेयर कम्प्युटरको जति पनि फिजिकल पार्टहरू छन् जसलाई हामी टच गर्न सक्छौँ देख्न सक्छौँ छुन सक्छौँ ती सबै पार्टहरूलाई हामी हार्डवेयर भन्छौँ सफ्टवेयर क्यान नट रन विदाउट हार्डवेयर सफ्टवेयर पनि हार्डवेयर बिना चाहिँ रन हुँदैन हार्डवेयरै छैन भने हामी सफ्टवेयरलाई चाहिँ केमा चलाउने त सफ्टवेयर हार्डवेयरकै लागि बनाएको हुन्छ त्यही भएर हार्डवेयर बिना सफ्टवेयर पनि रन हुन सक्दैन दुईवटा दुइटै चाहिँ एकअर्काको परिपूरक हो सफ्टवेयर र हार्डवेयर एउटाको बिना अर्कोको कुनै अर्थ लाग्दैन वी क्यान टच द हार्डवेयर हामीले हार्डवेयरलाई टच गर्न सक्छौँ सफ्टवेयर इज युजलेस विदाउट हार्डवेयर हार्डवेयरको बिना सफ्टवेयर पनि के छ युजलेस छ कुनै पनि युज छैन सफ्टवेयरको अब यसपछि हाम्रो अर्को टपिक रहेको छ इनपुट प्रोसेस आउटपुटको कन्सेप्टको बारेमा हामी चर्चा गर्छौँ यो एकदमै इम्पोर्टेन्ट छ यसलाई एकदमै ध्यान दिएर सुन्नु होला यसको बारेमा हल्का चाहिँ हामी योभन्दा अगाडिको क्लासमा पनि इनपुट के हो प्रोसेस के हो र आउटपुट के हो अनि त्यसपछि स्टोरेजको बारेमा पनि हामी चर्चा गरेछौँ त्यो भिडियो तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ आजको क्लासमा चाहिँ हामी यो यसको कन्सेप्ट हल्का डिटेलमा हामी चर्चा गर्छौँ कुनै पनि कम्प्युटर सिस्टमको खासमा चाहिँ मुख्य रूपमा चारवटा पार्ट हुन्छ मुख्य पार्टहरू कम्प्युटर सिस्टमको चारवटा हुन्छ ती भनेको इनपुट प्रोसेस आउटपुट र स्टोरेज अब तपाईँ भन्न सक्नुहुन्छ कम्प्युटरको त थुप्रो पार्ट हुन्छ हामीले थुप्रो पार्टहरू देख्छौँ जस्तै किबोर्ड माउस अनि त्यसपछि कम्प्युटरको त्यो बक्सभित्र पनि हार्ड डिस्क सिडी रुम अब निकै पार्टहरू हुन्छ हो ती पार्टहरू पनि कम्प्युटरको पार्ट हो तर ती सबै पार्टहरू यही चारवटा पार्टभित्र चाहिँ छन् भन्नुको अर्थ इनपुट प्रोसेस आउटपुट र स्टोरेज भित्र नै ती सबै पार्टहरू आउँछन् यो भनेको इनपुट प्रोसेस आउटपुट र स्टोरेज भनेको कम्प्युटरका मुख्य चार भागहरू अब यहाँ चाहिँ डायग्राममा तपाईँले हेर्न सक्नुहुन्छ यो बिचमा प्रोसेसर लेखेको छ अनि तल स्टोरेज छ यो खासमा चाहिँ यो प्रोसेसर र यो यो पार्ट जति छ यो बिचको पार्ट यो लाइनदेखि लिएर यो लाइनसम्मको पार्ट यो भनेको कम्प्युटरको मेन चाहिँ सिस्टम प्रोसेसिङ सिस्टमको पार्ट हो यसलाई हामी मेन प्रोसेसिङ सिस्टम भन्न सक्छौँ यो भित्र चाहिँ कम्प्युटरका प्रोसेसर अनि स्टोरेज डिभाइस हुन्छन् अब प्रोसेसरलाई चलाउने डिभाइसहरू पनि यसैभित्र हुन्छन् कम्प्युटरका मुख्य डिभाइसहरू जति पनि हामी चाहिँ यसो हेर्दाखेरि मोनिटर र त्यो अर्को जुन बक्सा जसलाई हामी सिपियू भनेर पनि चिन्छौँ बक्सलाई त्यो केसिन जुन हुन्छ त्यो खासमा सिपियु होइन सिपियु त्यो भित्र हुन्छ त्यो पनि हामी डिटेलमा पछि चर्चा गर्छौँ यसपछि यहाँ चाहिँ बुझ्नुपर्ने कुरा यति छ हामी यसलाई चाहिँ एउटा पुरा सिस्टम मान्न सक्छौँ यो लाइनदेखि यो लाइनसम्मको यो, यो बिचको भाग अनि बाहिरबाट हामी के गर्छौँ भने इन्फर्मेसन इनपुटको रूपमा दिन्छौँ यो इनपुट यो इनपुट भित्र गइसकेपछि प्रोसेसरले के गर्छ यो इनपुटमाथि चाहिँ काम गर्छन् चा, प्रोसेस गर्छन् अनि प्रोसेस गरिसकेपछि त्यसको मिनिङफुल इन्फर्मेसनलाई के गर्छ आउटपुटको रूपमा चाहिँ यता निकाल्छ अब यता आउटपुटको रूपमा निकाल्यो अर्को कुरा चाहिँ प्रोसेसरले के गर्छ त्यही मिनिङफुल इन्फर्मेसनलाई स्टोरेज डिभाइसमा पनि पठाउँछन् यता स्टोरेज डिभाइसमा स्टोर गर्न अनि अब यो प्रोसेसिङको क्रममा प्रोसेसरलाई कुनै इन्फर्मेसन यो स्टोरेज डिभाइसबाट आवश्यकता पर्यो भने त्यसलाई पनि प्रोसेसरले के गर्छ तान्छ यो डायग्राममा त्यही कुरा देखाएको छ इनपुट यसरी भित्र आयो प्रोसेसरले यहाँ प्रोसेस गर्यो यो अनि प्रोसेस गरिसकेपछि आउटपुट यता निकाल्यो आउटपुट अनि फेरि प्रोसेसरले यो लाइनले के देखाएछ भने प्रोसेसरले के गर्छ त्यही मिनिङफुल इन्फर्मेसनलाई यहाँ स्टोरेज डिभाइसमा सेभ पनि गर्छ र आवश्यकता परेको बेला यो लाइनले के देखाएछ भने प्रोसेसरलाई आवश्यक परेको बेला त्यो मिनिङफुल इन्फर्मेसन या अन्य कुनै डाटा चाहिँ यहाँबाट तान्ने पनि गर्छन् र यसरी चाहिँ यो क्रम चलिरहन्छन् कम्प्युटरमा लगातार इनपुट जाने प्रोसेस हुने आउटपुट निस्किने अनि यता स्टोर पनि हुने यो निरन्तर चलिरहने भएको हुनाले यहाँ मुख्य तिनवटा चाहिँ काम हुन्छ स्टोर पनि हुन्छ तर यो स्टोर स्टोरभित्रै यो प्रोसेसभित्रै भएको हुनाले यो मुख्य भनेको तिनवटा यहाँ काम हुन्छ इनपुट प्रोसेस आउटपुट त्यही भएर यसलाई चाहिँ यो चक्रलाई चाहिँ हामी आइपिओ साइकल पनि भन्छौँ आइपिओ साइकल इनपुट प्रोसेस आउटपुट साइकल र यो निरन्तर चलिरहन्छ अब यहाँ चाहिँ यो पार्ट हामी पहिला अघि अगाडि पनि भनेको थियो यति पार्टलाई हामी यो बिचमा भएको हुनाले यो प्रोसेस र प्रोसेसर बिचमा भएको हुनाले के को बिचमा छ इनपुट र आउटपुटको बिचमा त्यही भएर यसलाई हामी सेन्ट्रल प्रोसेसिङ युनिट पनि भन्छौँ सिपियु सिपियुको पुरा रूप चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट यो तपाईँको सोध्ने पनि गर्छन् यो थाहा राख्नु होला अब निकैजना झुकिएर चाहिँ सिपियुको सेन्ट्रल प्रोसेसिङ युनिट नगरेर कन्ट्रोल प्रोसेसिङ युनिट गरिदिन्छ तर यो कन्ट्रोल होइन खासमा चाहिँ सेन्ट्रल प्रोसेसिङ हो सेन्ट्रल भनेको बिचमा के को बिचमा इनपुट र आउटपुटको बिचमा रहेको प्रोसेस गर्ने युनिटलाई नै हामी के भन्छौँ सेन्ट्रल प्रोसेसिङ युनिट यसरी हामी बुझ्न सक्छौँ अब यसपछि हामी अर्को स्लाइडमा जान्छौँ यसमा तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँले कृपया कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ म समय मिलाएर त्यसको जवाब दिनेछु अब यहाँ चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिटको पार्टहरूको यहाँ डायग्राम छ एउटा अब यहाँ हामी डायग्रामको बारेमा छलफल गर्छौँ यो सेन्ट्रल प्रोसेसिङ युनिटभित्र पनि पार्टहरू हुन्छन् र यसका मुख्य पार्टहरू तिनवटा छन् एएलयु सियु र रेसिस्टर्स यहाँ यति हामी अहिलेलाई यति बुझौँ र यसमा अरू अरू पार्टहरू पनि छन् यसको बारेमा हामी डिटेलमा अर्को क्लासमा यो सबैको बारेमा छलफल गर्छौँ डिटेलमा एएलयुको भित्र पनि पार्टहरू भित्रका कुराहरू सियुका अनि रेसिस्टरका अनि त्यसपछि चाहिँ यहाँ मेमोरी युनिट पनि छन् यी सबैको बारेमा हामी चर्चा गर्छौँ अहिलेलाई चाहिँ सिपियुको कतिवटा मुख्य पार्ट हुन्छ सिपियुको एएलयु र सियु दुईवटा भयो अनि यसभित्र चाहिँ रेसिस्टर पनि हुन्छ एएलयुको पूरा रूप चाहिँ अर्थमेटिक लजिक युनिट अनि सियुको कन्ट्रोल युनिट अनि यो भित्र रेसिस्टर्स पनि हुन्छ रेसिस्टर्सहरू भनेको एक किसिमको यो मेमोरीको पार्ट हो मेमोरी, मेमोरी जस्तै हुन्छ यसको बारेमा हामी डिटेलमा पढ्नेछौँ अर्को क्लासमा अहिलेलाई यति बुझिराख्नु यो भित्रको सानो मेमोरी हो रेसिस्टर्स र यसको काम चाहिँ सिपियूले प्रोसेसिङ गर्ने बेलामा डाटालाई चाहिँ होल्ड गरेर रा, राख्ने काम गर्छ यो रेसिस्टर्सले अनि सिपियूसँगै अर्को पनि हुन्छ सिपियूसँग एट्याच भएको अर्को युनिट पनि छन् जसलाई हामी मेमोरी युनिट भन्छौँ स्टोरेज पनि यसलाई भन्ने गर्छौँ हामी र यो मेमोरी युनिटको पनि अरू अरू पार्टहरू छन् यसको बारेमा हामी छलफल गर्छौँ यसको सेकेन्ड्री मेमोरी छ प्राइमरी मेमोरी सेकेन्ड्रीमा पनि निकै चाहिँ प्रकारका छन् प्राइमरी मेमोरी पनि निकै प्रकारका छन् त्यो सबै हामी डिटेलमा चाहिँ अर्को क्लासमा छलफल गर्छौँ आज हामीले छलफल गरेको योभन्दा अगाडिको स्लाइडमा छलफल गरेको चाहिँ इनपुट प्रोसेस आउटपुट चाहिँ यसको कन्सेप्टको बारेमा चर्चा गऱ्यौँ र त्यसपछि यहाँ चाहिँ हामी यो सेन्ट्रल प्रोसेसिङ युनिटको चाहिँ सिपियुको पार्ट सिपियूको चाहिँ यो तिनवटा मुख्य भाग एएलयु सियु र रेसिस्टर्स धन्यवाद विद्यार्थी साथीहरू आजको क्लासमा हामी यति छलफल गऱ्यौँ अब योभन्दा अगाडिका कुराहरू हामी अर्को क्लासमा छलफल गर्नेछौँ तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ कृपया कमेन्ट गरेर सल्लाह सुझाव र प्रतिक्रियाहरू के दिनुहोला केही कन्फ्युजन भए केही नबुझेका कुराहरू भए कमेन्ट गरेर सोध्नुहोला र हाम्रो च्यानललाई पनि यसो सब्सक्राइब गरेर सहयोग गर्नुहोला धन्यवाद